अब दिउँसो त मान्छेहरू आउँछन् जान्छन्, रातिको समयमा रक्षाको नियमितता चाहिँ कस्तो रहेको छ? त्यो अस्ति र हिजोमा चाहिँ एकदमै धेरै फरक चाहिँ देखिसकेको छ सरको स्वास्थ्य अवस्थामा। अस्ति जसरी चाहिँ बोल्ने नियमित रूपमा चाहिँ भइरहेको थियो, हिजोदेखि चाहिँ अलिक बोलीमा पनि सरलाई अलि कठिनाइ देखिएको जस्तो, अनि राति सुत्दाखेरि पनि सर त 10-15 चोटि जस्तो बिउजेर चाहिँ फेरि टोइलेट जाने आउने आउने टोइलेट जाने गरिराख्नु भएको थियो सर। एकदमै कमजोर जस्तो भएर 1-2 चोटि त मैले समातेर पनि लगेँ सरलाई चाहिँ राम्रोसँग चाहिँ। अब आज बिहान चाहिँ नुहाउन खोज्दाखेरि पनि नुहाउन पनि सक्नु भएन खासै चाहिँ, अनि त्यो भएर एकछिनमा म थोरै मात्र नुहाउँछु भनेर आइहाल्नु हो। त्यो भएर एकदमै कमजोरी महसुस चाहिँ सरलाई एकदमै धेरै भएको छ, र त्यो सँगै चाहिँ एकदमै यो जोर्नीहरू र मसलहरू चाहिँ एकदमै दुखिरहेको भनेर राति बिचबिचमा चाहिँ निन्द्राकै बिचमा पनि एकदम जोरले चाहिँ कराउने त्यस्तो चाहिँ गरिराख्नु भएको छ। त्यो एकदमै धेरै पेन भएर चाहिँ अनि टाउको पनि धेरै दुखिरहेको छ भन्ने चाहिँ भनिराख्नुहुन्छ। अनि त्यो पछि मैले प्रेसरहरू त्यो सबै नाप्दाखेरि चाहिँ त्यस्तो धेरै नै फरक चाहिँ थिएन हिजो चाहिँ। आज चाहिँ अब अघि भर्खरै सेतीको टिम आएर सबै ल्याबको इन्भेस्टिगेसन हेर्दाखेरि चाहिँ सरको ग्लुकोजहरूदेखि लिएर अरू सबै प्यारामिटरहरू बिस्तारै चाहिँ डिरेन्ज हुँदै गएको भन्ने कुरा गर्नुभएको छ। त्यो भएर हामीले त सल्लाह सरलाई सकेसम्म चाहिँ अब हस्पिटल सेटिङमै राखेर लगातार 24 घन्टा मोनिटर गर्ने गरेर राखौँ भनेर प्रस्ताव गरिरहेछौँ। तर सरले चाहिँ अहिले चाहिँ म जान्न केही समय चाहिँ म यहीँ बस्छु, यही अवस्थामा बस्छु, अनि त्यो पछि यदि गाह्रो अप्ठ्यारो पऱ्यो भने चाहिँ बल्ल म जान्छु, अहिले चाहिँ जान्न भन्नुभएको छ सरले। अहिले नै चाहिँ नलिने, तर यदि आवश्यक पऱ्यो भने चाहिँ नर्मल सलाइन पानीभन्दा बाहेक चाहिँ अरू केही पनि नलिने भन्नुभएको छ। अब नाक्साभरूको प्रस्ताव त सकेसम्म चाहिँ अब एकदमै शरीरमा ग्लुकोजको कमी भइसकेपछि सबभन्दा पहिला चाहिँ ग्लुकोज चाहिँ चढाउने कि भन्ने कुरा गर्नुभएको थियो, तर त्यो अहिलेसम्म मैले कुनै पनि सत्याग्रहमा लिएको छैन। अब योपालि पनि म लिन नै भन्नुभएको छ सरले चाहिँ। होइन, म त यहीँ सेती प्रादेशिक अस्पतालमै काम गर्ने हो म पनि, तर सरको यो अभियानमा चाहिँ म धेरै पहिलादेखि जोडिरहेको भएर चाहिँ सर यहाँ आउने बित्तिकै मसँग कुरा भएर उहाँहरूको टिमसँग कन्ट्याक्ट भएर म चाहिँ सरको रिफ्लेक्ट गर्ने हिसाबले यहीँ बसिरहेको छु। आज तेस्रो दिन, हिजो के थियो अवस्था र आज चाहिँ के छ? सत्याग्रहमा बस्नुभएको डक्टर गोविन्द केसीको स्वास्थ्य परीक्षण हामी हिजो र आज दुबै दिनुभयो। हिजो हामीले सरस्वती अब स्वास्थ्यको अवस्था के कस्तो छ भनेर सोधखोज गर्दाखेरि सामान्य नै हुनुहुन्थ्यो, र उहाँको ब्लड प्रेसर अनि मुटुको धड्कन, शरीरको अक्सिजनको मात्रा, रगतको जाँच गर्दाखेरि सुगर, किडनीको अवस्था, लिभरको अवस्था सबै जाँच गर्दाखेरि नर्मल नै थियो। हिजो र आजमा फरक के देखिएको छ भने आज चाहिँ सुगरको मात्रा एकदम कम देखिएको छ, 56 देखिएको छ। त्यसपछि हिजोदेखि केही नखानुभएको हुनाले युरिन टेस्ट गर्दाखेरि चाहिँ किटोन बडी पोजिटिभ देखियो। यो चाहिँ हामी स्टार भेसन भोकै बस्यौँ, खाना खाएनौँ भने हिजो पोजिटिभ देखिन्छ, र यसरी खाना नखाँदाखेरि चाहिँ यो किटोन बडी बढ्दै जाने र शरीरको यो तौल घट्दै जाने, र पानी बाहेक केही पनि नखानुभएको हुनाले अलिकति डिहाइड्रेसन, शरीरमा पानीको मात्रा पनि अलिक कम देखिएको छ। है, अब यस्तो अवस्थामा भाइटल अर्ग्यानहरूमा समस्या हुनसक्छ होला? होइन, अब हामीले बाँच्नको लागि शरीरको विभिन्न अर्गानको फङ्सनहरूलाई मेन्टेन गर्नको लागि चाहिँ हामीले न्युट्रिसन, पानीको मात्रा, खनिज तत्त्वहरू शरीरलाई चाहिन्छ। मैले चाहिँ शुद्ध पानी बाहेक केही पनि नलिनुभएको हुनाले अब यो अङ्गहरूलाई खराबी हुने, शरीरको कमजोरी अवस्था बढ्दै जाने, शरीरको यो भाइटल प्यारामिटरहरू हुन्छ नि, ब्लड प्रेसर अनि मुटुको धड्कन, शरीरमा अक्सिजनको मात्राहरू, यो चाहिँ गडबडी हुँदै जान सक्छ तत्कालै। अनि भविष्यमा चाहिँ अब मसल मासहरू कम भएर शरीरमा अब विभिन्न अङ्गहरूलाई असर गरेर रोगसँग लड्न क्षमता कम भएर विभिन्न जटिलताहरू आउन सक्छ। उहाँलाई अब आवश्यक पनि के गर्नुपर्छ त यस्तो अवस्थामा भन्दाखेरि चाहिँ अब उहाँलाई चाहिँ न्युट्रिसनको लागि ग्लुकोज चाहिन्छ, प्रोटिन चाहिन्छ, होइन, कार्बोहाइड्रेट, प्रोटिन, फ्याट सबै चाहिन्छ। त्यसपछि खनिज तत्त्व लगायत पानीको मात्रा ब्यालेन्स मिलाउनु पर्ने हुन्छ। यो कुराहरूमा चाहिँ हामीले सजेस्ट गर्नुपर्ने हुन्छ, सजेस्ट गर्दाखेरि चाहिँ उहाँले चाहिँ मान्नुभएको छैन, अहिले शुद्ध पानी बाहेक चाहिँ केही पनि लिन्न भन्नुभएको छ, लिन पहिला पनि नलिएको हुनाले अब तत्कालले हामीले अब उहाँको यो सत्याग्रह रोक्न सकेन भने चाहिँ शरीरमा जटिलताहरू आउने, ज्यानलाई नै जोखिम हुनसक्ने सम्भावना